कस्तो खालको कुरा गर्नुहुन्छ के भन्नुहुन्छ उहाँले गहन धावालाई ठुलो मानेको रहेछ प्रभावशाली नेता हो नेपाली पनि नि नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सदस्य हो कुरा भन्नुभयो गगन थापालाई आज सोध्नु होला तपाईँले कतिजनालाई रोजगारी दिएको छ भनेर मैले 3500 रोजगारी दिएको छु सोध्नु होला गगन थापाले विकास कहाँ नि कुन ठाउँमा काम गरेको छ मैले सुदूरपूर्व बनाएको छु कुरो भन्नुभयो उहाँ राजनीतिक कर्मी हुनुहुन्थ्यो तपाईँ म किन म चाहिँ के चलचित्र कर्मी हो कि क्या हो भाइ म पनि राजनीतिक कर्मी हो नि